आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भारतीय संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र कार्यालयमा यो एउटा प्रेस भेला भइरहेको छु। यो चाहिँ किनभनेदेखिलाई किन गर्नु पर्यो, के कारणले सम्पूर्ण पहाडमा छरिएर बसेको मात्रै होइन, सम्पूर्ण देश विदेशमै छरेर बसेको हाम्रो चिया बगानको श्रमिकहरूलाई माया गर्ने दाजुभाइ दिदीबहिनी सबै सबैलाई पनि थाहा छ। अहिले हामी हाम्रो श्रमिकहरूको दसैँको बोनसको निम्ति 20% सालभरि दुःख गरेर कमाएको मेहनतको पसिनाको खुन बकाएको त्यो एउटा मेहनतको पैसा माग्नुलाई आज हामी लडाइँ गरिरहेछौँ। बिहान 5 बजीदेखि बेलुका तपाईँले देखिरहनु भएको छ, हाम्रो मिटिङहरू भइरहेको छ। कमानदेखि उठेर हामी आज तल सिलगढी श्रमिक भवनसम्म पुग्यौँ, त्यहाँ पनि हामी 10-11 बजीसम्म पनि हाम्रो मिटिङहरू चलिरहेछ। लडाइँ हाम्रो यति साह्रो चरम सीमामा पुगेको छ अहिले, र मालिकले घुँडा टेक्ने बेलामा हाम्रो नेताहरूले घुँडा टेक्दैछ। यहाँनिर बिहान आज हिजो राति मात्रै हामी 12:30-1 बजी आइपुगेको, हामी तल मिटिङ गरेर बिहान हामी मार्गेस्टोकमा मिटिङ गरेर गएको। हिजो 4:30-5 बजीदेखि हामी घरमा निस्केर हिँडिरहेको छौँ, न समयमा खानु छ न निन्द्रा छ। अनि हिजो 1 बजी राति आयो, आज बिहान तपाईँहरू देख्नुभयो रातभरि पानी आयो, त्यो भएर गाउँघरमा पनि पहिरोहरू चलेको थियो, त्यो पहिरोहरू निरीक्षण गरेर कतातिर पालहरू दिनुपर्ने त्यो सबै कुरो दिइसकेर आएर चाहिँ मुखहरू धोएर चाहिँ अब चाहिँ यसो केही हेर्नु पऱ्यो भनेर यसो फेसबुकतिर हेर्दा हाम्रो अनुहार गोर्खाहरूको अभिभावक भन्ने व्यक्तिले चाहिँ भन्दैछ, उसले मालिकको हेरे हेरे अब सबै बुझ्यो अरे मालिकलाई। अनि उसले भन्दै योपालि 16% ज्यादा भनेको 16.5, त्योभन्दा माथि हुँदैन भन्दैछ। अनि जति पनि त्यहाँदेखि माथिको 3% चाहिँ प्रजातान्त्रिक मोर्चाले दिनुपर्ने अरे, अनि 1% चाहिँ उनीहरू गठबन्धनको साथीहरूले दिने अरे। अब यो चाहिँ के भनेको, म त छक्कै परेँ। एकछिन हेरेँ अलमललाई, के हो के हो यो त, हामी आन्दोलन गर्दैछौँ, उहाँकै युनियन पनि हामीसँगै छ, अन्त यो त के हो, यो त अचम्मै लाग्यो। अन्त के हो कि एकछिन त मैले अघि अलमललाई परेँ क्या, एकछिन चाहिँ कि सोचेँ होइन हाम्रो अभिभावक त यस्तो यस्तो हुन्छ, अनि यो मान्छे चाहिँ कुन चाहिँ कमानको मालिक रहेछ। एक मनले त त्यो पनि सोचे, अब यो मान्छे पनि मालिकै रहेछ कमलको, हुन चाहिँ कमलको यो बन्सल कम्पनीको मालिक हो कि, मान्छे लोहिया ग्रुपको मालिक हो कि, जयश्रीको मालिक हो कि, मालिक पो यस्तो बोल्नुपर्ने। यो गोर्खाहरूको अभिभावक हुँ म भन्ने, 1.5 करोड गोर्खाको म अभिभावक भन्दै भाषण गर्ने मान्छेले त्यस्तो त नबोल्नुपर्ने। हिजो अस्ति मात्र तपाईँले हेर्नुहोस् न, हाम्रो जिटिएको चिफ सम्पूर्ण पहाडमा भएको ट्रेड युनियन एक जग्गामा भएर आज लडाइँ लड्दैछ, उहाँले पार्टी हेरेको छैन र उहाँलाई सपोर्ट गर्नुपर्छ हामीले भनेर उहाँले भनिसक्नु भयो। अरू राजनीतिक पार्टीको आरबी सरलाई हेर्नुहोस्, कर्नाटकको यता जिएनएलए कोही हेर्नुहोस्, हाम्रो मन घिसिङज्यूलाई हेर्नुहोस्, कोही पनि बोल्नु भएको छैन त, कहीँ पर्सन्टेजको कुरा गर्नु हुँदैन त। उहाँ चाहिँ आज 1 महिना जस्तो भयो अस्ति उहाँको केस के थियो भने कलकत्तामा जानुभएको थियो, अनि हिजो मात्रै फर्केर आएर चाहिँ त्यो खालको बयानबाजी गर्नुहुँदैछ उहाँले। यसको मतलब उहाँ मालिकसँग बसेर सबै सेटिङ गरेर आउनुभएको हो नि त, यो त हामीले बुझ्यौँ नि त, सेटिङको भाषा त हामी बुझ्छौँ नि उहाँको, किनभने उहाँ त त्यही बानी हो नि त, पहिलादेखिको लागेको बानी अझै पनि दाजुको गएको छैन रहेछ। त्यसले गर्दामा योपालिको बोनस तराई र डुवर्समा 16% भयो हामी मान्छौँ नि, तर दार्जिलिङ पहाडमा सिटीसित बनिँदैन नि त। दार्जिलिङ पहाडको चिया कति कति हजारमा बिक्री हुन्छ, दार्जिलिङलाई चिनाउने भनेको दार्जिलिङको टी हो नि त, यसको गरिमा अलग्गै छ नि दार्जिलिङ चियाको। अन्त यसमा टिका टिप पनि गर्नु भएन नि, आज सबै युनियन हामी एक जग्गामा बसेर काम गरिरहेको बेलामा फुत्त भ्यागुता जस्तो उफ्रेर नेता बोल्नु हुँदैन, जता पायो त्यहीँ
त्यो कारणले गर्दामा सम्पूर्ण पहाडमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, यस्तो व्यक्तिहरूले गर्दामा नै आज हामी दुःख पाएको नि। आज यो कमानको समस्या कहाँबाट उत्पन्न भयो? यो थुप्रै फेसबुकतिर हामी देख्छौँ नि, विमल दाजुको टाइममा 20% पाउँथ्यो नि, तर 2011 विमल दाजु आउनुभएको, 2007 आएको भनौँ न, त्यहाँदेखि यता माथिसम्म आउँदाखेरि हेर्नुहोस् त 17 आउँदा कमानको सबै गुमाएको छ कसले? फेरि उसले गर्दामा होइन, 180 दिन 120 दिन काम गरेपछि हामीले सबै कुरा पाउँथ्यौँ, 180 दिन पुऱ्याइदियो, आज केही पनि पाउँदैन, घरहरूको कुरै छैन। आज हक्सिटीमा 3 दिन श्रमिकहरूले टोइलेट रिपेयर गर्ने जुन चाहिँ एउटा त्यसको हाजिरा पाउँथ्यो त्यो पनि उडाइदियो, आ टुक सकिदियो, खालि 20% बोनस दिएर हुँदैन नि त। र आज आएर उहाँले मालिकहरूको सबै कुरो हेरेर आएको अरे, उसले बुझे अरे, अब मालिकको दुःख बुझ्ने उसले, श्रमिकको चाहिँ नबुझ्ने, कस्तो नेता हो यो मान्छे। त्यसले गर्दा योपालिको बोनस 20% भएन भने विमल गुरुङ दाई हुनुपर्छ, पहाड बिगार्ने पनि यही मान्छे हो, आज 105 दिन आन्दोलन गरेर लथालिङ्गै बनाएर भाग्ने पनि यही मान्छे हो, जम्मै कुरो सब सर्वनाश पहाडलाई डराउने भत्काउने यही मान्छे हो नि त। अनि कमानमा 105 दिन बन्द गर्नुहुन्छ, 105 दिनसम्म बगानलाई बन्द गरेर दार्जिलिङ चियाको सर्वनाश गर्ने पनि यही मान्छे हो नि त। आज त्यस्तो मान्छेले चाहिँ आज मालिकको दुःख बुझेर कलकत्तामा सेडिङ बसेर 4% गोजीमा हालेर आएर 3% चाहिँ आफू खाने अनि 1% चाहिँ बाँड्ने, तिमीलाई कसले अधिकार दियो? तिमी कुन चाहिँ कमानको मालिक? तिमी मालिकको दलाल भएर आएको हुँदैन नि यस्तो प्रकारले। हामी युनियनहरू एक जग्गामा आएर काम गरिरहेको छौँ त, तिमीलाई किन के खसखस भयो 16.5% हुन्छ भन्ने? तिमी को हो? तिमीलाई कसले अधिकार दियो श्रमिकको खुन चुस्नु, श्रमिकको पेटमा लात हान्ने? तिमी जहिले तहिले सेटिङमा मात्रै बस्ने तिमी के हो? तिमी तिम्रो बानी अझै गएको छैन जहाँबाट पनि चुस्नु? श्रमिक कति चाहिँ दुःख गर्नुपर्छ, हाम्रो दिदी बहिनी आमाबाहरूले कति दुःख गर्छ कमानमा, बल्ल तल्ल र सालमा पाउने बोनसमा पनि तिमी जहिले तहिले सेटिङ, 20% बोनस पाउनुपर्छ भने हामी लडिरहेछौँ त, बिहान 5 बजी घरमा 1 गिलास पानी खाएकोदेखि हामी लडिरहेको छौँ त, हामीले लडेको छौँ न, हामीले दुःख गरिरहेछौँ त। आज युनियन एक जग्गामा बसेर हामी एक हातमा बसेर हामीले काम गरेको बेलामा किन बोल्छौ तिमी, किन बाठो हुन्छौ? तिमीले भन्नु पर्थ्यो कि यो आज जति पनि बोनसको सेटिङहरू हुँदैछ, मिटिङहरू हुँदैछ, चल्दै गरेको बगानहरूको चाहिँ 20% बोनस हुनुपर्छ, अनि जुन जुन बगानहरू बन्द छ त्यो बगानहरूको लागि पनि के सोच्नुपर्छ है, यसको लागि चाहिँ हामी पार्टीहरू तयारी हुनुपर्छ भन्नुपर्छ कि तिमी बन्द बगानको लागि बोल त, तिमी बन्द भएको बगानहरूलाई केही दिनुपर्छ, रात दिनुपर्छ, यसको लागि चाहिँ सबै पार्टीहरू तयारी हुनुपर्छ भन्नुपर्ने ठाउँमा चाहिँ तिमी चाहिँ 16.5% हुन्छ, अझै त्यसलाई फेरि त्यही त्यहीँ त्यही जुन चाहिँ तिमीले सेटिङ गरेर लिएको पैसा तिमी 1% मात्रै दिने, त्यो पनि अरूलाई पनि माग्ने, हुँदैन यस्तो प्रकारले। त्यसले गर्दा सम्पूर्ण चिया बगानको श्रमिकहरूले यसको खण्डन गरेको हुनुपर्छ सम्पूर्ण। म यहाँबाट आज म हाम्रो जति पनि हाम्रो श्रमिक सङ्गठन हामी गर्छौँ सबै उनीहरूले यसको विरोध गर्नुपर्छ, यसको विरोध गरेन भने त यस्तो प्रकारले त हुँदैन त। मालिकहरूसँग आज मिलेर सेटिङ गरेर नेताले पैसा खाने, नेताले चाहिँ पैसा खाने, अन्त गाली चाहिँ हामीले खानु? आ तिन गाली हामीले खानु, पैसा तिमी खाने, तिमी सेटिङ गर्ने पैसा तिमी खाने, श्रमिकको खुन तिमी चुस्ने, अन्त गाली चाहिँ जेबी तामाङले खानुपर्ने? यो चाहिँ हुँदैन दाजु। त्यसले गर्दामा सम्पूर्ण म यहाँबाट आह्वान गर्छु, कालिम्पोङ सब डिभिजन डिस्ट्रिक्ट कमिटी हो कालिम्पोङ अहिले, र हाम्रो त्यहाँनिर पनि सब डिभिजन राखेको छौँ, ट्रेडको मिरिक सब डिभिजन छ, कर्सियङ छ, दार्जिलिङ अनि समष्टि सम्पूर्ण युनिट कमिटी, जोनल कमिटी, शाखा कमिटी सबैले यसको खण्डन गर्नुपर्छ। यस्तो व्यक्तिहरूले गर्दामा नै आज कमानवासीले दुःख पाएको हो, यी खुनचुसुवाहरूले गर्दा, यस्तो नेताहरूले गर्दामा, म हिउँ भन्ने नेतामा त यो मान्छे त, म अभिभावक 1.5 करोड गोर्खाको अभिभावक, यस्तो हुन्छ खुनचुस्वा श्रमिकको?
सेटिङ गरेर आएर 4% गोजीमा हालेर आएर चाहिँ आज 16% हुन्छ मालिक हेरेर आएर उसले के चाहिँ हेरेर आयो मालिकको अब श्रमिकको दुःख हेर न तिमी भन्छौ श्रमिकको छोरा म पत्ती टिप्ने आमा हो मेरो यही हो तिम्रो तिम्रोमा श्रमिकको आमाको खुन छ त्यसले गर्दा यो कुरा बुझ्नुपर्छ र हामी यसको घोर भर्त्सना गर्छौँ यसको घोर निन्दा गर्छौँ यस्तो खालके बयानबाजीहरू दिएको राम्रो होइन हामी कुनै पनि हदसम्म जान्छौँ यदि जेल जानुपर्छ भने जान्छौँ नि 17-18 मिनिमम एजदेखि लिएर सम्पूर्ण बोनस हक अधिकार खोज्दाखेरि केस लागेकै छ मलाई धाइरहेको छु अझै एउटा केस लाउँछ लाग्छ गोली ठोक्छ भने ठोक्छ नि हामीलाई मर्नु पनि तयार छौँ त हामी त हाम्रो श्रमिक आमा बाउको लागि किन म श्रमिकको छोरा म पनि कमानमै बस्छु मेरो पनि अहिलेसम्म मेरो आफ्नो नाममा घर छैन जमिन छैन मेरो जिजुबाजे गाएको नाम मेरो नाममा आएको छैन त त्यसले गर्दा हामी चाहिँ खुन दिएर भए पनि लडेको हुन्छौँ हामी हाम्रो ज्यान दिनुपर्छ भने दिएको पनि छु त हामी चाहिँ त्यसलाई भन्छ त श्रमिकको छोरा त के कति श्रमिकको छोरा श्रमिकको बोनस 4% सेटिङ गरेर आएर चाहिँ यहाँ ठुल्ठुलो कुरा गर्ने तिमी कुन चाहिँ मालिकको हेऱ्यौ तिमीले कुन चाहिँ मालिक तिमी मालिक हो क्या हो तिमी मालिक पो त्यसरी बोल्नुपर्ने त हामी यति पर्सेन्ट मात्रै दिन्छौँ हामी यो माथि दिन सक्दैनौँ भने मालिकले भन्दैछ त तिमी त मालिकको भाषा बोल्दैछौ त कुन आधारमा तिमी आज बोल्दैछौ त्यो कारणले गर्दामा यसको खण्डन गर्नुपर्छ प्रत्येक युनिट कमिटीदेखि लिएर मैले अघि पनि भनिहालेको छु शाखा कमिटीदेखि लिएर समष्टिदेखि लिएर सब डिभिजनदेखि लिएर सबै सबैले चाहिँ यसको विरोध गरेको हुनुपर्छ र यदि यो खालके नेताले यो खालके कुरा गर्छ भने जनता चाहिँ कुन खालको हुन्छ अब लु भन्नुहोस् त यो खालको सेटिङ गर्नुहुन्छ कलकत्ता बसेर आउने बित्तिकै हिजो मात्रै आइपुगेको हामीलाई थाहा छ नि थाहा छैन हामीलाई हिजो आइपुगेको दाजु आउने बित्तिकै यो खालको कुरा भनेपछि त कलकत्ता मालिकसँग सबै सेट गरेर आएको त्यो सेटिङ हामी हुन दिँदैनौँ हामी मान्दैनौँ यसको हामी घोर विरोध गर्छौँ हाम्रो श्रमिकलाई एक एकवटा श्रमिकलाई हामी प्रत्येक गेट मिटिङमा गएर सम्झाएको हुन्छौँ हामी मान्दै मान्दैनौँ किन मैले अघि पनि भनेको छु डुवर्समा सिटिसी बनिन्छ नि त तराईमा तर दार्जिलिङमा चाहिँ गोल्डन टीहरू बनिन्छ त व्हाइट टीदेखि लिएर यहाँको दाम कति छ यहाँको भौगोलिक क्षेत्र हेरौँ डुवर्समा भनेको एक फुटसम्म यति लामो चियापत्ती टिप्छ यहाँ भनेको 2 पात 1 सुइरो त्यो पनि फेरि हेडलोट हेर्नुहोस् न हाम्रो कमानहरूमा पत्ती टिपेर तौलैमा आउनुको लागि 1 किलोमिटरसम्म हिँडेर आउनुपर्छ हेडलोट बोकेर डुवर्समा र तराईमा हेर्दा हेरौँ भने जहाँनिर मेरो लागेको छ त्यहाँनिर तौलै भएको हुन्छ त्यहीँनिर तौलै भएको हुन्छ त्यसले गर्दामा मालिकहरूले पनि खेलाइँ चाहिँ सम्झिनु हुँदैन यो पालिको किनभने मालिकहरूलाई कहिले पनि नोक्सान भएको छैन किन भन्दाखेरि आज एउटा कमानमा मात्रै होइन सबै कमानमा एब्सेन्टिजम छ 500 भएको ठाउँमा 200 काम गर्दैछ तर चियापत्ती त फाँडेर फ्याँकेको छैन नि त चियापत्ती चाहिँ त्यति नै टिपिदिँदैछ श्रमिकहरूले चियापत्ती चाहिँ लिएकै छ त्यहाँनिर सबै कुरो बनाइदिएकै छ चियापत्ती बनिनु पर्नेहरू चाहिँ त्यो कारण मालिकले पनि खेलाइँची गर्नु हुँदैन नेताले पनि खेलाइँची गर्नु हुँदैन यस्तो खालको बयानबाजी यो हावाको कुरा गरेर हुन्छ पाहाडमा आएर सेटिङ गर्दै आउँदै पैसा तिमी खाने गाली चाहिँ हामीले खानु तिन गाली हामी खानु पैसा तिमी खाने यो त अचम्म भयो नि त यो त राम्रो भयो नि त्यो कारणले गर्दामा हामी श्रमिकको लागि काम गर्नु निस्किएको हामी श्रमिक नेताहरू एक जग्गामा बसेर काम गर्दैछौँ भने आज हामीले भनेको छौँ त झन्डा नहेरौँ पार्टी नहेरौँ हामी यो लडाइँ लडेर जुन श्रमिकहरूको निम्ति हामीले एक मञ्च बनाएर हामी लडेको बेलामा किन त्यस्तो खालको बयानबाजी गर्नुहुन्छ राम्रो होइन त यो त त्यसले गर्दामा म सम्पूर्ण हाम्रो बगानवासीहरूलाई पनि यसको चाहिँ घोर निन्दा गरेको हुनुपर्छ यसको भन्ने म आह्वान गर्न चाहन्छु। सुन्नुहोस् न, तपाईँहरूले केही दिन अघि एउटा अल ट्रेड युनियनले एउटा डिसिजन लिएको थियो नि, तपाईँहरूले त्यो बयान पनि दिनुभएको थियो नि है, यदि यो 20% बोनस 27 तारिकभन्दा अगाडि यो डिक्लेयर हुन सकेन भने मालिक पक्षले हाम्रो ट्रेड युनियन कुरा सुनेन भने चाहिँ हामी 27 तारिक चाहिँ शक्ति प्रदर्शनमा जाने भन्ने तपाईँहरूले भनिराख्नु थियो, अब के रहन्छ तपाईँहरूको? हाम्रो जुन चाहिँ पूर्व घोषित कार्यक्रमहरू छ हाम्रो कन्टिन्यू छ, गेट मिटिङ आज पनि भयो भोलि पनि हुन्छ। अब हामीले भनेको कार्यक्रम हामी गर्दै जान्छौँ नि, र अब एउटा मिटिङ अझै बोलाउनेवाला छ, हिजो अब मिटिङ त्यो सकेको होइन, मिटिङ एउटा स्थगित मात्रै भइरहेछ हिजो, किनभने लामो बेलासम्म चलेपछि स्थगित गरियो र नेक्स्ट एउटा डेट दिन्छु भनेको छ, र हामी
यदि 27 तारिकभन्दा अगाडि हामीले चिठी पायौँ भने 27 तारिक प्रोग्राम के गर्नुपर्छ हामी बसेर सरसल्लाह गर्छौँ, त्यो तपाईँहरूलाई थाहा भयो भइहाल्छ, हामी तपाईँहरूलाई बताइदिन्छौँ। यदि 27 भन्दा पनि 27 तारिकभन्दा अगाडि कुनै पनि पत्रचार आयौँ भने हाम्रो कार्यक्रम चाहिँ जो कार्यक्रम चाहिँ हामीले घोषणा गरेको त्यो कार्यक्रम हामी गरेको हुन्छ। के लाग्छ 20% बोनस अहिले अल ट्रेड युनियनहरू लागि परिरहेछ है, यहाँनिर म्यानेजमेन्ट पक्षहरू 20% दिने हाम्रोमा अहिले यो खालको अवस्था छैन भनेर उहाँहरूले यो बयान दिइरहेछ, के यो 20% पाउने के सम्भावना छ छैन कि? अब तपाईँहरूले हेर्नुहोस् यो चाहिँ के भएको छ भन्दाखेरि मालिकले 8:33 हामी दिनै सक्दैन भनेको हो नि त। पत्रचार पनि त पत्रहरू पनि तपाईँले हेर्नुभयो देख्नुभयो, तर हामीले जब गेट मिटिङ सुरु गरेर डिस्प्याच बन्द गरिसकेपछि हामी आन्दोलित भयौँ नि, हामीले आन्दोलन गरिसकेपछि मालिकहरूलाई अत्तालिएर गएर लेबर डिपार्टमेन्टमा गएर उहाँले गुहार माग्यो गभर्मेन्टको गुहारमा। आज त्यो अनुसार उहाँहरूले मिटिङ बोलायो नि त, हामीलाई सरकारले मिटिङ बोलाएपछि 9:30 भयो, 9:30 पुगेको थियो फर्स्ट मिटिङमा। हिजो एउटा सेकेन्ड मिटिङ मात्रै त हाम्रो 3 हुँदैछ मिटिङ, तर डुवर्सको त 5-6 मिटिङ चलेको हो नि त, हाम्रो 3 भयो। हामीले धैर्य त गर्नु पऱ्यो नि त, हामीले अत्तालिनु भएन नि त, हामी अत्तालिएर छिटो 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 गरिहाल्नु मिलेन, त्यसले गर्दा हामीले त्यस राख्नु पऱ्यो, धैर्य राख्नु पऱ्यो। त्यो कारणले गर्दामा 2 मिटिङ भयो भनौँ न, अहिले सरकारको घरमा 2 मिटिङमा 8:33 दिनै दिन भनेर यहाँबाट उठेर गएको मालिकहरू आज 12% पुग्यो, यो त खेलाइचु कुरा छैन। यो चाहिँ के हो भन्दा श्रमिकको एकता हो अनि सम्पूर्ण पहाड भएको ट्रेड युनियनको एउटा तागत हो नि त, यो शक्ति हो नि त। तर यसमा चाहिँ हाम्रो पहाडको नेताहरूले चाहिँ गुहाने काम गर्नु भएन नि त, मालिकको हेरेँ मैले होइन, मालिकको हेरेँ अरे, श्रमिकको हेर्नुपर्छ कि दुःख, मालिकको दुःख हेर्नुपर्छ। मालिकहरू आज चाहिँ 20% दिने अवस्थामा छैन भन्नु कारण चाहिँ के हो, अनि 4% चाहिँ कहाँ गयो उसको ओजीमा, 4% जसले खायो नि त, हामी त्यो सिधै भन्नु उयोमा भाषामा भन्नु चाहिँ सेटिङ गरेर 4% गोजीमा हालेर आयो। अन्त यहाँ चाहिँ के भन्दैछ भने 4% उसले लाने अन्त 3% चाहिँ फेरि अनि थापाको पार्टी दिनुपर्छ भन्नुको कारण चाहिँ के हो, अन्त फेरि 1% मात्रै उनीहरूमा चाहिँ त्यत्रो गठबन्धन सबै, हिजो अस्ति मात्रै भोट जितेको हो नि त उहाँहरू, ठुलो हो नि त उहाँहरू, झन् केन्द्रमा भएको सरकारको हो नि त, उहाँहरू त्यसमा दिनु पऱ्यो नि त, होइन त? कहाँ अनि थापाज्यूले, अनि थापाज्यूले त केही पनि गरेको छैन त, उहाँले त 20% हुनुपर्छ, सबै ट्रेड युनियनहरू एक जग्गामा आएर काम गरेर सपोर्ट गरिरहनु भएको छ, हामीले के भन्दैछु त्यो कुरा गरिदिइरहनु भएको छ, भएको छैन नि त सम्पूर्ण यहाँ आज एकदमै देखिरहनु भएको छ नि त तपाईँहरूले, उहाँले त हामीलाई सपोर्ट गरिरहनु भएको छ, तर यस्तो प्रकारले बिचमा आएर मालिकसँग सेटिङ गरेर आउनु भएको छैन नि त हाम्रो नेताहरू त, र उहाँ चाहिँ यसरी सेटिङ गरेर आएर चाहिँ अझै उल्टा चोर कुनिकेलाई दाँटे भन्छ नि, त्यो काम त गर्नु भएन नि त, मैले अघि भने नि त, अब यस्तो प्रकारले नेता चाहिँ कलकत्तामा गएर मालिकसँग मिलेर सेटिङ गर्छ पार्टीको नेताले, अन्त गाली चाहिँ ट्रेड युनियनको नेताले खानु, रात दिन भनाइ खानु हामी चाहिँ, यो चाहिँ जनताले पनि बुझ्नुपर्छ, यो चाहिँ समयको माग हो नि त। त्यसले गर्दामा चाहिँ सम्पूर्ण मैले अघि भने सङ्घ संस्थादेखि लिएर विभिन्न राजनीतिक पार्टीहरूको जति पनि नेतृत्वहरू छ तपाईँले यसको चाहिँ खण्डन गरेको हुनुपर्छ। यो चाहिँ दुःखलाग्दो कुरा हो नि त, वर्षभरि रुजी भिजी दुःख गरेर 250 रुपियाँ हाजिरामा काम गर्ने श्रमिकहरूको बोनसबाट 4% सेटिङ खाने विमल गुरुङलाई चाहिँ 7 हुँदैन हौ कसले पनि यस्तो व्यक्तिलाई। यो मान्छे भनेको चाहिँ 2017 आन्दोलन गरेर हामीलाई पिल्ली पाड पाडलाई लत्ता लिङ्गै खत्तम बनाएर भागेको त, जङ्गलमा छु भन्थ्यो नि, दिल्लीको 5-स्टार होटेलमा लुकेर बसेको मान्छे पो त्यही मान्छे त, यस्तो मान्छेलाई फेरि ल्याउने, यस्तै मान्छेको कुरा सुन्ने, आज देखिएन प्रत्यक्ष रूपमा बताइदियो त, मालिकको सबै कुरो बुझेर आएको भयो उसले, कि मालिकहरू चाहिँ अब 20% बोने बोनस दिनेमा छैन भयो, यो चाहिँ के भनेको उसले, 4% तिमीले गोजीमा हालेपछि कहाँबाट दिन्छ 20% हामीलाई मालिकले? त्यसले गर्दा त्यो 4%को कुरा छोड्यो दाजु, अब तिमीले माग्नु हुँदैन, त्यो माग्नु हुँदैन, हामी लडाइँ लडिरहेको छौँ, हामीले तिमीले जस्तो भत्काउनु लगाएको छौँ न, डराउनु लगाएको छौँ न, हामीले गणतान्त्रिक ढङ्गमा हामीले आन्दोलनलाई अगाडि लिएर गएको छौँ, श्रमिक आन्दोलनमा हाम्रो श्रमिकहरूलाई लिएर हामीले गर्दैछौँ, किन हाम्रो राइट्स हो नि त, हामीले पाउनुपर्ने हो नि त, किन चाहिँ मागेको 20% बोनस, त्यो पनि तिमीले बुझ न, तिमीले
एग्रिमेन्ट गराउनु लायो नि जम्मै कुरोहरू 180 दिन बनाउनु लायो, केही पनि पाउँदैन अहिले। दबाई पानी पनि छैन, डक्टर छैन, हस्पिटल छैन, घर बनाउँदैन, पानी छैन, बिजुलीको पैसा छैन, केही त छैन, पिएफ समयमा छैन, ग्रेच्युटी छैन। तिमीले गर्दा भएको हो नि त, तिमीले जम्मै एग्रिमेन्ट गर्नु लाएको छौ नि त माथि डिटिएमा मालिकहरूसँग बस्दै एग्रिमेन्ट गरेको छौ तिमीले। त्यो पनि म जम्मै एग्रिमेन्टहरू पनि देखाइदिन्छु एक दुई दिनमा, सबै मेरोमा छ, खालि एग्रिमेन्ट गराएको छौ तिमीले। अन्त त्यो जम्मै कुरो नपाइसकेपछि 250 रुपियाँमा 30 रुपियाँ पिएफमा काट्छ, 220 रुपियाँ महिनाभरि काम गर्दा 4500 रुपियाँ आउँछ। 4500 रुपियाँले चाहिँ के चाहिँ गर्दा हाम्रो श्रमिकहरूले के चाहिँ गर्छ, कसरी घर चलाओस्? अनि पैसा त जम्मा गर्नु सक्दैन। अनि यो 20% बोनस 10,000-12,000 कति पाउँछ त्यो ब्याङ्कमा ब्याङ्क ब्यालेन्स गर्नुलाई त होइन त। त्यसले त मासु किन्नु पऱ्यो, नानीको लुगा फाटा किन्नु पऱ्यो, त्यसले आउने जाने इष्टमित्र तार्नु पऱ्यो, टिका लगाउने पैसा दिनु पऱ्यो, घरमा सामान किन्नु पऱ्यो, त्यो सबैको लागि पो त त्यो बोनस त। डिपोजिट गर्नु सक्दैन हाम्रो श्रमिकले, आजसम्म छैन। श्रमिकले डिपोजिट गर्छ भोलि कहिले, जब रिटायर हुन्छ उसले ग्रेच्युटी पाउँछ, जब पिएफ पाउँछ त्यति बेला पो उसले त अलिकति भए पनि डिपोजिट गर्न सक्छ। अहिले त ऊ त खानु पनि धाउधाउ पो छ त हौ दाजु, यसो नगर्दै न दाजु। तिमीलाई म रिक्वेस्ट गर्छु, यो श्रमिकको 4% चाहिँ नखाइदेऊ दाजु, नखाइदेऊ। तिमीलाई पनि मनमा लाग्नु पनि, हामीले त आँसु पाउँछ त हाम्रो दिदीबहिनी काम गरेको देख्दा। कति बिहान 5-6 बजीदेखि 6:30 बजीदेखि घर छोडेर बेलुका 5 बजी आइपुग्छ, त्यो कसले बनाएको कानुन भनेर दाजु? तिमीले बनाइदिएको त हौ डिटेम बसेर 8.5 घन्टा काम गर्नु बचाएको छ तिमीले गर्दामा दाजु। सदा 8 घन्टा काम गर्थ्यो, आज 8.5 घन्टा तिमीले बनाइदिएको कानुनहरू यस्तो पो छ त दाजु अहिले। त्यसले गर्दा म हात जोडेर बिन्ती गर्छु, यो बोनस चाहिँ नखाइदेऊ दाजु। 4% श्रमिकलाई छोडिदेऊ, 20% नै पाओस्। तिमी मालिक नभइदेऊ, मालिकलाई नबोक, मालिकको दलाल मालिकको चम्चा चाहिँ नभइदेऊ दाजु। तिमी भन्छौ 1.5 करोड गोर्खाको म अभिभावक भन्छौ, तिमी अभिभावक हुने लायक मान्छे भएनौ। अब यस्तो श्रमिकको खुन चुस्ने मान्छे अभिभावक हुन्छ? हुँदैन नि त हौ। त्यसले गर्दामा हामी, म हात जोडेर बिन्ती गर्छु, यो 4% बोनस यो कटिङ गरेर खाने काम चाहिँ नगरिनुहोस् दाजु भन्दै म सम्पूर्ण चियाबारीमा काम गर्ने मेरो श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसको घोर निन्दा गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ। अनि सम्पूर्ण सब डिभिजन समष्टि कमिटीदेखि लिएर सबैले यसको विरोध गरेको हुनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।